सबै म्यान पावर सबै कन्सर्नले चाहिँ फटा भन्न मिल्दैन, केही केहीले चाहिँ अलिकति फटाइ चाहिँ गरेको छ। जापान साउथ कोरिया जस्ता देशहरूमा चाहिँ हामीले पठन पाठनका लागि विद्यार्थीहरू अध्ययनका लागि पठाउने गरेका छौँ। परम कदाचित काम भएन भने लाग्ने खर्च त कटाउँछ, कुन निकायबाट गरेको छ उसले चाहे म्यान पावर होस् चाहे कन्सल्टेन्सी होस् चाहे व्यक्ति होस् त्यो व्यक्तिले त कटाउँछ। त्यो कटाएको पैसा पनि अब यतापट्टि पीडितले चाहिँ त्यो कटाएको पैसा नि क्लेम गर्ने, अनि तपाईँको यहाँ बिचमा बस्ने जो हुन्छन् बिचमा नि हुन्छन् मान्छे धेरै, उसले के गर्ने भने तपाईँको हामीसँग कटाएको पैसा क्लेम गरेर लिएर जाने, उसले त्यो काटेर फिर्ता गर्ने, अनि नाम कसको बदनाम? कन्सल्टेन्सी अथवा म्यान पावर अथवा म्यान पावरको बदनाम। जबसम्म नेपाल सरकारले यो ठाउँबाट बाहेक अरू ठाउँबाट गर्न मिल्दैन भन्दैन, जबसम्म यो इन्डिभिजुअल रोक्दैन, तबसम्म चाहिँ तपाईँको कन्सल्टेन्सीले वर्किङको काम गर्न पाउँदैन भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। एकजना पिआर त हुन्छ नि, भनेको पब्लिक रिलेसन अफिसर सिधै, अब त्यो भन्दाखेरि मान्छेले नराम्रो शब्द सोध्छन् होइन, दलाल भन्छ नि त, दलाल भन्दाखेरि नराम्रो शब्द त्यो होइन, त्यसलाई पिआरओ भन्छौँ हामी चाहिँ, पब्लिक रिलेसन अफिसर्स। अनि उनीहरूले अब उनीहरूले आफ्नो क्लाइन्टलाई इन्फर्मेसन दिने बेला दिने बेलामा चाहिँ तपाईँको मिसकम्युनिकेसन भइसकेको हुन्छ क्या, त्यहाँ क्लाइन्टले आधी कुरा बुझ्छ। पहिलो कुरो त क्लाइन्ट आफैले पनि त प्रोसेस गर्दाखेरि पुरा कुरो बुझ्नु पऱ्यो नि त, ऊ आधी कुरामै दौडिन्छ क्या, अनि आधी कुरामा दौडिसकेपछि त्यहाँ काम बिग्रिने त्यहाँनिर हो। प्रक्रियादेखि भिजा लागुन्जेलसम्म केही न केही खटपट भइसकेको हुन्छ विद्यार्थी र सञ्चालकहरू बिच, केही न केही खटपट भइरहेको हुन्छ, अनि जसले गर्दाखेरि विद्यार्थीले उता गएर फलोअप गरिदिँदैनन् अनि उनीहरू दुःखमा पर्छन् होइन। तपाईँको कन्ट्याक्टमा बस्दिने हो भने विद्यार्थीहरूलाई हामीले सपोर्ट गर्छौँ नि, किनभने कुनै पनि युनिभर्सिटीमा हामीले अन्धा धुँदा एप्लाई गर्दैनौँ, त्यहाँ कोही न कोही प्रतिनिधि हुन्छ। कतिपय कुराहरू चाहिँ मलाई कतिपय कुराहरूले चाहिँ चित्त दुखाउँछ क्या, तपाईँको विद्यार्थीहरूले गर्ने कुरा यहाँ हुन्छ गुवा गुवातिर हुन्छ, सबैपछि एउटाको बैमानले गर्दा धेरैलाई धेरै एकदम हुन्छ। विभिन्न देशले तपाईँको बोर्डरै बन्द गरिदिनु कारण के थियो त? केही न केही त थियो नि त, नेपाली आउन दिन्न मेरो कम्पनीमा भनेर किन भन्यो? सबै कन्सल्टेन्सीको आफ्नो शैली र आफ्नो तरिका हुन्छ काम गर्ने। अब कसैले तपाईँको कम सर्भिस चार्जहरू लिएर काम गर्छ भने कसैले अलिकति बढी सर्भिस चार्जहरू लिएर काम गर्ला, त्यो फरक हो, किनभने आआफ्नो तरिका हुन्छ। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ योयल एब्रुट कन्सल्टेन्सीका सञ्चालक विनित खड्काज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। विनित सर कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम। तपाईँ एउटा कन्सल्टेन्सी चलाइराख्नु भएको छ होइन, धेरै विद्यार्थीहरूलाई सायद यो कन्सल्टेन्सीले विदेशको यात्रा गराएको होला, राम्रो शिक्षा दीक्षा उहाँहरूले पाइराख्नु भएको पनि होला। मैले प्रश्न चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने कन्सल्टेन्सीको बारेमा र सेवा र सुविधा तपाईँहरूकोमा के कस्ता छन् विद्यार्थीहरूलाई दिनुभएको छ भन्ने प्रश्नैबाट सुरु गर्न चाहेँ सर। धन्यवाद। अब कन्सल्टेन्सीको बारेमा भन्नुपर्दाखेरि हामी 2020 सञ्चालनमा आइरहेका छौँ होइन, विभिन्न देश जस्तै युरोपियन कन्ट्रिजहरू, अमेरिका, क्यानाडा, अनि तपाईँको युके, जापान, साउथ कोरिया जस्ता देशहरूमा चाहिँ हामीले पठन पाठनका लागि विद्यार्थीहरू अध्ययनका लागि पठाउने गरेका छौँ। यिनै हुन्। कस्तो कस्तो कन्सल्टेन्सीमा विश्वास गर्ने, कस्तो प्रकारको कन्सल्टेन्सीले कस्तो काम गर्छन्? अब कन्सल्टेन्सी भनिसकेपछि कस्तो कस्तोलाई विश्वास गर्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले नि ठ्याक्कै तपाईँलाई भन्न सक्दिनँ, किनभने नेपाल सरकारले अनुमति दिएर सञ्चालनमा आएका कन्सल्टेन्सीहरू हुन्छन् प्राय, तपाईँको बगैँचा कम्पनी रजिस्टर कार्यालयबाट दर्ता गरी प्यानमा दर्ता गरी नेपाल सरकारसँग शिक्षा विभागबाट तपाईँको लाइसेन्स लिएर मात्रै सञ्चालनमा बसेका हुन्छन्। त्यसले गर्दाखेरि सबै कन्सल्टेन्सी फटा म राम्रो भन्न मिल्दैन होइन, सबै कन्सल्टेन्सीको आफ्नो शैली र आफ्नो तरिका हुन्छ काम गर्ने। अब कसैले तपाईँको कम सर्भिस चार्जहरू लिएर काम गर्छ भने कसैले अलिकति बढी सर्भिस चार्जहरू लिएर काम गर्ला, त्यो फरक हो, किनभने आआफ्नो तरिका हुन्छ। सकेसम्म विद्यार्थीलाई कसरी चाहिँ उसको लक्ष्यसम्म पुर्याउने भन्ने एउटा उद्देश्य लिएर कन्सल्टेन्सीले काम गरिरहेको हुन्छ। विद्यार्थीहरूलाई चाहिँ भविष्य सुधार गर्नको लागि, अध्ययन गर्नलाई बाहिर पठाउनु भनेकै उसको भविष्यको सुधार गर्नलाई पठाउनु हो, त्यही लक्ष्य नै लिएर कन्सल्टेन्सीले काम गरेको हुन्छ। होइन, किन मैले यो प्रश्न जोडेको भने कतिपय कन्सल्टेन्सीहरूले चाहिँ कन्सल्टेन्सीको नाममा जुन एउटा चाहिँ व्यथिति, जस्तै तपाईँलाई लुट्ने, जस्तै हाम्रो कन्सल्टेन्सीबाट यो देशमा वर्किङमा पनि पठाउन सक्छौँ भनेर जस्तो खालको भ्रमित खेती गर्छन् नि,
त्यो चाहिँ साँच्चै त्यो भ्रमितै खेती हो कि कन्सल्टेन्सीहरूले चाहिँ जस्तै वर्किङ भिसामा पनि पठाउन सक्छ सर, किनभने तपाईँहरू स्टुडेन्टलाई पढाउने त्यहाँबाट चाहिँ एउटा ग्रेजुएट गर्नको लागि चाहिँ विदेश यात्रा अथवा विदेशमा चाहिँ उहाँहरूलाई शिक्षा दीक्षा दिनको लागि जुन भूमिका तपाईँहरूले खेलेको हुन्छ त्यो भूमिका सराहनीय छ, तर कतिपय कन्सल्टेन्सीले त्यस्तो काम गरेको पनि पायौँ क्या सर? अब यस्तो मलाई यो कुरामा चाहिँ एकदम ठिक प्रश्न गर्नुभयो, म अघि भर्खर पनि यही कुरामा त्यहाँ कुरा गरिरहेको थिएँ। तपाईँको नेपाल सरकारले अलिकति लापरवाही गरे जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। अब लाइसेन्स दियो, कुन विधामा दियो, एउटा क्राइटेरिया तोकेर दिएको हुन्छ, कन्सल्टेन्सीलाई काम गर्दै जाँदाखेरि बाहिरबाट इन्डिभिजुअल्ली नेपालमा दुईवटा तरिकाबाट श्रम हुन्छ, एउटा इन्डिभिजुअल भनिन्छ, एउटा रिक्रुटमेन्ट भनिन्छ। रिक्रुटमेन्ट भनेको चाहिँ एउटा म्यान पावरलाई तोकेर दिइने डिमान्ड, यतिजना मान्छे मलाई चाहियो, यो एलटी नम्बरको आधारमा चाहिँ मलाई मान्छे चाहियो भनेर दिने डिमान्ड। र इन्डिभिजुअल भनेको चाहिँ कुनै पनि संस्थामा आबद्ध नभइकन डाइरेक्ट कुनै पनि क्लाइन्टलाई ल मलाई यहाँ मान्छे चाहियो तिमी आइदिनु पर्यो भनेर उसले माग गर्छ, र त्यो व्यक्ति कन्सल्टेन्सीमा धाउँछ किनभने डकुमेन्टेसनको आइडिया हुँदैन। नेपालमा प्राय मानिसहरूमा चाहिँ कन्सल्टेन्सीले डकुमेन्टेसनमा हेल्प गर्छ भन्ने कन्सेप्ट छ। त्यो भइसकेपछि कन्सल्टेन्सीमा आइसके पछाडि तपाईँको डकुमेन्टेसन अभियसली हेल्प गर्छ नै कन्सल्टेन्सीले, किनभने उनीहरूलाई पनि त सर्टेन इन्कमको बाटो त हुन्छ एउटा, होइन? तर जबसम्म नेपाल सरकारले यो ठाउँबाट बाहेक अरू ठाउँबाट गर्न मिल्दैन भन्दैन, जबसम्म यो इन्डिभिजुअल रोक्दैन तबसम्म चाहिँ तपाईँको कन्सल्टेन्सीले वर्किङको काम गर्न पाउँदैन भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने भने नि मैले तपाईँको डिमान्ड आउँछ, तपाईँको कन्सल्टेन्सीलाई नै तोकेर डिमान्ड आयो भने उसले काम नगर्ने होइन, तपाईँको शिक्षामा मात्रै पठाउने विद्यार्थी त शिक्षामा पढ्नको लागि पठाउने ओके समस्या भएन, तर पर्टिकुलरली कुनै एउटा राम्रो कम्पनीले मानिलिउँ युकेको आउँला अथवा युएसएको आउँला अथवा तपाईँको क्यानाडाको आउँला कतैको जेन्युन काम है, फेरि त्यो फटाइ काम भने होइन, मैले जेन्युन काम डिमान्ड आयो कुनै कन्सल्टेन्सीलाई डिमान्ड आयो उसले रिक्रुट गर्न सक्छ त्यो कुरालाई पुरा गर्न सक्छ भने त उसले काम गर्न पाउनु पऱ्यो होइन। तर काम गर्न अब नियमअनुसार त नमिल्ने हो, नियमअनुसार त नमिल्ने हो, तर इन्डिभिजुअल्ली अब व्यक्तिले आफ्नो तरिकाले श्रम गर्न पाइन्छ भने त त्यो काम पनि त कन्सल्टेन्सीले गर्न मिल्छ जस्तो चाहिँ लाग्छ। जस्तै अहिले धेरै देशको केसहरू छ क्या, तपाईँको मानिलिउँ तपाईँको क्रोसियाको काम इन्डिभिजुअली भइरहेको छ, तपाईँको रोमानियाको काम इन्डिभिजुअली भइरहेको छ, पर्टिकुलर देश चाहिँ धेरै नतोकौँ होइन, धेरै कामहरू इन्डिभिजुअली छ अनि त्यो काम कन्सल्टेन्सीले नै गरिरहेको छ। अब त्यो गर्न मिल्दैन भन्नु मिल्दैन, किनभने उसले जेन्युनली मान्छे पठाइरहेको छ, त्यो मान्छेले दुःख पाएको छैन। भनेपछि राम्रो कन्सल्टेन्सीले जुन राम्रो तरिकाले काम गरिरहेको छ त्यस्तोलाई चाहिँ बैमान बनाउने केही कन्सल्टेन्सी मात्रै छन्, केही सञ्चालकहरू मात्रै छन् त्यस्तो खालको भन्न सकिन्छ सर? किनभने विद्यार्थीहरूको जुन मैले हामीहरूले चाहिँ देखेअनुसार हामीसँग पनि टच हुन आउँछन्, हामीहरूलाई फलना कन्सल्टेन्सीले चाहिँ ठग हो उसले यो ठाउँमा पठाउँछ भने यति पैसा लियो भन्ने खालका जुन अभिव्यक्ति आउँछन्, केही औँलामा गर्नेले त्यस्ता काम गरेका छन् भन्न सकिन्छ कि सकिँदैन तपाईँको विचार? त्यो मेरो विचार अनुसार त त्यो त्यही नै हो। एउटा कुरा चाहिँ कस्तो भयो भने हामीमा पहिलो चिज चाहिँ बाहिर जाने नेपालीको सोच नै भइसक्यो, किनभने देशको स्थिति नै त्यस्तै छ। जस्तै म आफैलाई पनि नेपालमा बसेर के गरौँला भविष्यमा के हुँला भन्ने त छँदै छैन भन्दा हुन्छ क्या तपाईँको। अब मलाई नि मिल्यो भने म नि बाहिर सेटल हुने टाइपको सोच आउने क्या, किन तपाईँको नेपालको हरेक सिस्टमले बिगारेको छ नि त। त्यो हिसाबले तपाईँको अब बाहिर जान्छु भन्दै घुम्ने पहिलो कुरो छ त, म्यान पावर छ, लाइसेन्स म्यान पावर छ, जानु त्यहाँ गएर बुझ्नु त्यहाँको प्रक्रिया सबै बुझ्नु, अनि त्यस पछाडि बल्ल उसले गर्नै सकेन उसले पठाउनै सकेन भने ठिक छ, काहीँ न काहीँ त केही न केही त निकाय छ नि त। तर यहाँ मान्छेमा के छ भने होइन कन्सल्टेन्सीले पठाउँछ भन्ने कन्सल्टेन्सी त आइहाल्ने, अनि कन्सल्टेन्सीले ए होइन ल ए म पठाइदिइहाल्छु भोलि नै पठाइदिन्छु तपाईँलाई भोलि नै उठाइदिन्छु भनिदिन्छ, अनि ल ल्याउनुहोस् पासपोर्ट ल्याउनुहोस् 1.5 लाख 2 लाख 3 लाख 4 लाख अब कति हुन्छ दिइराख्नुहोस्, अब दिइराख्नुहोस्। अब कस्तो हुन्छ भने तपाईँको ल ठिक छ खर्च हुन्छ नहुने होइन, तपाईँको जस्तै युरोपको काम गर्दाखेरि पर्मिट निकाल्नु पऱ्यो त्यहाँ खर्च आउँछ, तपाईँको पिसिसी स्ट्याम्पिङ भन्छौँ हामी पुलिस रिपोर्टको स्ट्याम्पिङहरू तिनीहरू खर्च हुन्छ, खर्च लिन्छ कन्सल्टेन्सीले अथवा म्यान पावरले पनि लिन्छ, नलिने होइन एडभान्स भन्छौँ नि हामी, त्यो तपाईँको लाग्ने खर्च हो, व्यक्तिको आफ्नो लाग्ने खर्च हो। जस्तै कोही व्यक्ति जाँदैछ भने उसको लागि म लगानी गर्दिनँ नि त, उसले आफूले लगानी गरेर ऊ एप्लाई गर्ने हो। तर यहाँ के भइदियो भने कतिपय कन्सल्टेन्सीहरूले अथवा मतलब कन्सल्टेन्सी नै नभनौँ पर्टिकुलरली त्यहाँ कोही व्यक्ति हुन्छन्, व्यक्तिहरूले चाहिँ के गर्न थाल्यो भने
लाग्ने खर्चभन्दा दुई गुणा बढी उठाउने हो अनि त्यस पछाडि तपाईँको भोलि कदम कदाचित काम भएन भने कदम कदाचित काम भएन भने लाग्ने खर्च त कटाउँछ कुन निकायबाट गरेको छु उसले चाहे म्यान पावर होस् चाहे कन्सल्टेन्सी होस् चाहे व्यक्ति होस् त्यो व्यक्तिले त कटाउँछ त्यो कटाएको पैसा पनि अब यतापट्टि पीडितले चाहिँ त्यो कटाएको पैसा नि क्लेम गर्ने अनि तपाईँको यहाँ बिचमा बस्ने जो हुन्छन् बिचमा नि हुन्छन् मान्छे धेरै उसले के गर्ने भने तपाईँको हामीसँग कटाएको पैसा क्लेम गरेर लिएर जाने उसले त्यो काटेर फिर्ता गर्ने अनि नाम कसको बदनाम कन्सल्टेन्सी अथवा म्यान पावर अथवा म्यान पावरको बदनाम त्यसले गर्दाखेरि चाहिँ सबै म्यान पावर सबै कन्सल्टेन्सी फटा भन्नु मिल्दैन केही केहीले चाहिँ अलिकति फटाइ चाहिँ गरेको छ आफूसँग डिमान्ड नभए पनि छ होइन तपाईँले त्यो भन्दै गर्दा मैले भन्न खोजेको कुरा के भने तपाईँ एउटा व्यवसाय गरेर खानुभएको छ हरेक व्यक्तिले आफ्नो आफ्नो सेक्टरबाट व्यवसाय गरेको छ कोही बोर्डिङ खोलेर व्यवसाय गर्छन् तपाईँ कन्सल्टेन्सी खोलेर व्यवसाय गर्नुभएको छ किनभने तपाईँले आफ्नो क्राइटेरियामा रहेर काम गर्दा तपाईँले कसैले पनि दोष लगाउँदैन तर त्यो व्यक्तिलाई चाहिँ जानुभन्दा अगाडि नै किन झुटा आश्वासन देखाउने किन 15 दिन 20 दिनमा भिसा आउँछ भन्ने एउटा प्रलोभन देखाउने यथार्थ कुरा भनिदियो भने त कुनै कुरा बाजिँदैन नि त जस्तै त यति यति काम हुन्छ यस्तो यस्तो काम हुन्छ तर तपाईँको केही कथम भिसा आएन भने यति पैसा काटेर चाहिँ तपाईँहरूलाई हामी फिर्ता गर्छौँ है भन्न पनि त सकिन्छ नि त यथार्थमा चाहिँ चुकेको हो कि अनि यो कुरा तपाईँले सही गर्नुभयो होइन यो कुरा जानकारी गराइएको हुन्छ मजाले जानकारी गराएको हुन्छ तपाईँले भन्छौँ नि हामी इन्फर्मेसन थ्रेट इन्फर्मेसन क्या जस्तै एउटालाई इन्फर्मेसन पास गर्छौँ त्यसपछि त्यसले अर्कोलाई इन्फर्मेसन पास गर्दाखेरि घुमिसकेको हुन्छ कुरा घुमिसकेको हुन्छ क्या तपाईँको मैले जस्तै म मानिलिउँ मनै भएँ मैले कुनै देशको काम गरेँ भने मैले क्यान्डिडेटलाई बगैँदा खोलेर भन्छु यस्तो उस्तो यस्तो उस्तो सबै कुरा होइन तपाईँको यति काटिन्छ यस्तो हुन्छ यो प्रोसेस हुन्छ यति महिना टाइम लाग्छ यति महिनामा भएन भने तपाईँको यो यो प्रक्रिया हुन्छ र उताबाट रिफन्ड आउनलाई यति टाइम लाग्छ अनि त्यो त भन्नु पऱ्यो नि त त्यो भनेकै भइन्छ भनेकै हुन्छ तर बिचमा पिआरओ मानिलिउँ पब्लिक रिलेसन अफिसर भन्छौँ हामी चाहे त्यो म्यान पावरमा होस् चाहे कन्सल्टेन्सीमा होस् चाहे अरू कुनै व्यवसायमा एकजना पिआरओ त हुन्छ नि भनेको पब्लिक रिलेसन अफिसर सिधै अब त्यो भन्दाखेरि मान्छेले नराम्रो शब्द सोध्छन् होइन दलाल भन्छ नि त दलाल भन्दाखेरि नराम्रो शब्द हो त्यो होइन त्यसलाई पिआरओ भन्छौँ हामी चाहिँ पब्लिक रिलेसन अफिसर्स अनि उनीहरूले अब उनीहरूले आफ्नो क्लाइन्टलाई इन्फर्मेसन दिने बेला दिने बेलामा चाहिँ तपाईँको मिसकम्युनिकेसन भइसकेको हुन्छ क्या त्यहाँ क्लाइन्टले आधी कुरा बुझ्छ पहिलो कुरो त क्लाइन्ट आफैले पनि त प्रोसेस गर्दाखेरि पुरा कुरो बुझ्नु पऱ्यो नि त ऊ आधी कुरामै दौडिन्छ क्या अनि आधी कुरामा दौडिसकेपछि त्यहाँ काम बिग्रिने त्यहाँनिर हो त्यहाँ तपाईँले जुन आदि कुरामा चाहिँ ऊ एकछिन दौडिराखेको हुन्छ भन्दै गर्दा त्यो क्लाइन्टभन्दा पनि डाइरेक्ट सञ्चालकसँग अथवा चाहिँ जो कम्पनीको अनर अथवा चाहिँ जो सिओहरू हुनुहुन्छ जो डाइरेक्टर सरहरू हुनुहुन्छ उहाँसँग चाहिँ भेटेर उहाँले कन्सल्ट गर्यो भने त यो समस्याबाट अलिक पार हुन सकिन्थ्यो कि यो कुरा सही हो यसलाई चाहिँ एउटा क्लास पनि दिन सकिन्थ्यो कि एकदम तपाईँले राख्नुभएको कुरा एकदम सही हो तर यहाँ के भइदियो भने मैले जुन भने नि भेट्नै नदिने पिआरओबाट माथि आउनै नदिने माथि आउनै सकेन एउटा कुरा चाहिँ कस्तो हुन्छ भने सञ्चालकहरू पनि फेरि आफ्नो कार्यव्यस्ततामा दौडिरहेका हुन्छ जसले गर्दाखेरि टाइम दिन भ्याउँदैन अनि बिचका पिआरओहरूले कन्भिन्स गर्ने काउन्सिलिङ गर्ने सबै कुरा बिचका पिआरओले गर्ने भए त्यसपछि बिचको पिआरओलाई नै उनीहरूले ट्रस्ट गरेर दौडिने भए तर जुन मिसकम्युनिकेसनले गर्दाखेरि उनीहरू दौडिन्छ त्यही मिसकम्युनिकेसनमा पछि समस्या आउने हो जस्तै मैले अर्को पनि ती प्रश्न जोड्न चाहिहालेँ जस्तै तपाईँकोमा त्यो व्यक्ति नआइपुग्दाखेरि तपाईँकोमा पेपर त आइपुग्छ ल है एकचोटि यो व्यक्तिलाई चाहिँ म सामु पनि उपस्थित गराइदिएँ भनेर तपाईँहरू जस्ता सञ्चालक अथवा डाइरेक्टर सरहरूले भनिदिनु भयो भने सिओ सरले भनिदिनु कति राम्रो हुन्थ्यो होला कि त्यो चाहिँ अब त्यो हामीले यस्तो हुन्छ तपाईँको प्रक्रियाबद्ध जान्छौँ होइन अब भनिहालेँ मैले कार्यव्यस्तता एउटा कुरा चाहिँ कार्यव्यस्तता अब कस्तो मिटिङ हुन्छ घरिघरि के हुन्छ होइन त्यसले गर्दाखेरि प्रत्येक इन्डिभिजुअली क्लाइन्टलाई भेट्न नि गाह्रो हुन्छ प्रत्येकलाई आऊ भेटौँ त्यो गाह्रो हुन्छ त्यसको लागि चाहिँ हामीले अफिसमा के गर्छौँ त एकजना अर्को पिआरओ माथि नै अर्को पिआरओ भनौँ न पब्लिक रिलेसन अफिसर जसले चाहिँ उसको समस्या सुनिदियोस् होइन त्यो राखेको हुन्छौँ अब त्यो त्यहाँ मैले यो कुरा चाहिँ किन गरेको भने जसरी कन्सल्टेन्सीमाथि अथवा म्यान पावरमाथि जसरी अहिले विश्वास उठिसकेको छ नि त्यो उठ्नबाट जोगाउन सकिन्छ कि भनेर मैले प्रश्न गरिदिएको हजुरलाई सजिलोको लागि चाहिँ आम नेपाली जनताले आम तपाईँका विद्यार्थीले आम रोजगारदाताहरूले सही सूचना सर्वेक्षण भइदियोस् भन्ने हेतुले नै मैले तपाईँलाई प्रश्न गरिदिएको राख्दैको हो तपाईँहरूकै कन्सल्टेन्सीको लागि एकदम मेरो लागि मैले त्यही भएर तपाईँलाई भनिहालेँ नि पहिलो कुरो विश्वास एउटा कुरा अनि अर्को भनेको धैर्यता हो
म विदेश जान्छु, युरोपियन कन्ट्री जान्छु भन्ने दौडिने अनि मलाई दुई महिनामा उड्नु छ भनेर त हुँदैन हो पहिलो कुरो. किनभने मेरो आफ्नै भाइलाई पनि मैले युरोप पठाउने कोसिस गरेँ जसमा उसको एक वर्ष लाग्यो बल्ल बल्ल पर्मिट आयो होइन. म आफैले गरिनँ तर कतैबाट गरेँ तर उसको टाइम लाग्यो नि त. भनेपछि धैर्यता भयो, ऊ जान सक्यो, ऊ आफ्नो लक्ष्यमा पुग्छ. हामी तातै खाउँ जलीमा एकदम एकदम. हामी नेपालीको बानी त त्यही हो, तपाईँको गोर्खाली रगत भन्छौँ नि त्यही हो क्या. तर तुरुन्तै उम्लिहाल्नु, भुक्लुकै उम्लिहाल्छु, उम्लिया बेलामा के हो के हो अनि त्यसो सकियो होइन. तपाईँको के हो भने सिस्टममा चल्छ सबै कुरा. अब बाहिर विदेश भन्ने बित्तिकै अब मानिलिउँ खाडी मुलुक त नभनौँ, खाडी मुलुक किनभने आजको भोलि कामदार चाहिरहेको हुन्छ, उनीहरूले सर्ट एन्ड सर्ट के गर्छ, अब त्यो तुरुन्तै निकालिदिन्छ. युरोपियन कन्ट्रीहरू जाँदाखेरि चाहिँ एकदम धैर्यता चाहिन्छ. जसले वेट गर्न सक्छ ऊ जान पाउँछ अभियसली, तर जसले वेट गर्न सक्दैन ऊ फेरि त्यही हो. मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, जस्तै कन्सल्टेन्सीबाट अथवा तपाईँका कन्सल्टेन्सीबाट चाहिँ कति योग्यता भएका विद्यार्थीहरूले कस्तो कस्तो योग्यता चाहिन्छ, के केमा चाहिँ आफू चाहिँ एकदमै सक्षम हुनुपर्छ अनि कसरी जान सकिन्छ सर? अब यो प्रसङ्गमा चाहिँ मैले तपाईँलाई ठ्याक्कै कसरी उत्तर दिने, अब कस्तो हुन्छ भने म एउटा देशको काम गर्दिनँ, म तपाईँको जापान कोरिया विभिन्न देशहरूको काम गर्छु, मैले अगाडि नै जोडिसकेँ. त्यसले गर्दाखेरि फरक फरक देशको फरक फरक क्राइटेरिया छ. अब जस्तै जापानको क्राइटेरिया फरक छ, कोरियाको क्राइटेरिया फरक छ, अस्ट्रेलियाको फरक छ, क्यानाडाको फरक छ, युएसको फरक छ. जिपिएको आधार अब हामी भन्छौँ जिपिए, अहिले अब जिपिए आयो, पहिला पर्सेन्टेजको कुरा हुन्थ्यो. पर्सेन्टेजको कुरा गर्दाखेरि तपाईँको जापानको केसमा 1.9 पनि लिइदिन्छ. 1.9 भनेको तपाईँको सेकेन्ड डिभिजन अथवा अझ त्यसलाई त थर्ड डिभिजनै भन्दा पनि भयो होइन. तपाईँको साउथ कोरियाको केसमा उसले फर्स्ट डिभिजनभन्दा मुनिको स्टुडेन्ट लिँदैन होइन. अब तपाईँको क्यानाडा युएसको कुरा गर्दाखेरि पनि सेम नै हो, फर्स्ट डिभिजनभन्दा मुनिको स्टुडेन्ट ऱ्याङ्किङै गर्दैन उनीहरूले. अब उनीहरूले तपाईँको शिक्षाको केसमा चाहिँ लगभग वर्षमा दुईचोटिसम्म नियम परिवर्तन गरिदिन्छ क्या होइन. तपाईँको अब त्यो ठ्याक्कै यो क्राइटेरिया मिट गर्नुपर्छ भन्ने हुँदैन. हामीले चाहिँ भन्दाखेरि विद्यार्थीलाई के भन्छौँ भने न्यूनतम ग्याप 3 तिमी पढ्दै पढ्यौ, प्लस टू सक्यो, प्लस टू सकेर 3 तिम्रो ग्याप हो भने त्यतिखेरसम्मको विद्यार्थीहरूलाई चाहिँ सजिलोसँग प्रक्रियामा लिएर जान सक्छौँ होइन. तर अब भिजा त हाम्रो हातमा हुँदैन, कुनै पनि कन्सल्टेन्सीको हातमा हुँदैन. यो भनेको अरूकै इमिग्रेसनको हातमाको कुरा हो. अब उनीहरूले भिजा दिन्छ दिँदैन, डकुमेन्ट प्रक्रियाहरू भनेको कस्तो छ फरक हुन्छ. अब डकुमेन्ट प्रक्रिया देशैपछि फरक छ. कसैको तपाईँको मानिलिउँ प्यारेन्टल इन्कम कसैको 30 चाहिन्छ भने कसैको 20 पनि भइरहेको छ, कसैको 50 चाहिएको छ, कसैको वान डे ब्यालेन्स देखाउनु परेको छ भने कसैको तपाईँको के अरे ब्याङ्क लोन देखाउनु परेको छ. धेरै छन् यसमा. अब तपाईँलाई प्रक्रिया भन्दै जाँदाखेरि धेरै लामो हुन्छ होइन. यसलाई सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ मेहनती, जेहेन्दार अनि इमान्दार विद्यार्थी. बाहिरको युनिभर्सिटीले खोज्ने पनि त्यही हो. तपाईँको कतिपय चाहिँ के हुन्छ भने विद्यार्थीहरू यहाँबाट प्रक्रिया गर्ने जाने उता जाने बित्तिकै सिधै कमाउनुतिर. हामीले त कमाउन पठाएको होइनौँ नि त, पढ्न पठाएको, पढ्न पठाएको. तर त्यहाँ ऊ भाग दिने बित्तिकै रेपुटेसन कसको बिग्रिन्छ, कन्सल्टेन्सी कन्सल्टेन्सीको कस्तो विद्यार्थी पठाइस, कस्तो गार्जन थिए, एकदम होइन, के सिकाएर पठाएको रहेछ, पढ्नुपर्छ कि भागेर उता गर्नुपर्छ कि, एकदम होइन. त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मलाई कतिपय कुराहरूले चाहिँ चित्त दुखाउँछ क्या. तपाईँको विद्यार्थीहरूले गर्ने कुरा यहाँ हुन्छ, गुवा गुवाती हुन्छ, सबैपछि एउटाको बैमानले गर्दा धेरैलाई चाहिँ असर पारिराखेको हुन्छ. त्यो देखिराखेका छौँ, किन हाम्रो नेपालीको बानी नै त्यो भइसकिसकेको छ नि त. बैमानमा हामी छिटो उत्रिन्छौँ भन्छन् क्या. त्यो त सही, त्यो तपाईँले सही भन्नुभयो. त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समय विदेशको यात्रा नेपालीलाई अलिकति हेर्ने दृष्टिकोण पनि फरक भयो भन्ने कुरा सुनिएको छ क्या सर. के छ, सही कुरा हो यो? एकदम सही सही लाग्छ मलाई, किनभने विभिन्न देशले तपाईँको बोर्डरै बन्द गरिदिनु कारण के थियो त? केही न केही त थियो नि त. नेपाली आउन दिन्न मेरो कम्पनी हो भनेर किन भन्यो? जस्तै तपाईँको कुनै समय नेपाली भनेपछि विदेशीहरू रुक्कै हुन्थे. खाडी मुलुकै कुरा गरौँ, मलेसियाको कुरा गरौँ न. मलेसियाको काण्डले गर्दाखेरि अहिले कति नेपाली यहाँ, अब के भन्ने त्यसलाई, होइन बयान गर्ने ठाउँ नै छैन. हामीले देखिराखेका छौँ, हामीले देखाइराखेका छौँ. कतिपय व्यक्ति चाहिँ इलिगल बाटोबाट चाहिँ तपाईँलाई वर्षौँ महिनौ दिन चाहिँ हिँडेर गए अरे, कतिपयको मृत्यु भयो बाटोमा, करोडौँ खर्च गरे अरे भन्ने कुरा पनि सुनिराखेको छ, आइराखेको छ सर. त्यो त तर पनि एउटा चाहिँ क्राइटेरियामा रहेर हामीले काम गऱ्यौँ भने त कहीँ पनि हामीलाई दोष त लाग्दैन, एकदम होइन. क्राइटेरिया छैन तपाईँको, त्यही त हो, त्यही त भने. अब तपाईँलाई अर्को प्रश्न चाहिँ मैले के जोड्न चाहेँ भने, जस्तै तपाईँहरूको मार्फत गएका विद्यार्थीहरूले
होइन जस्तै त्यो त्यहाँ पढ्न मात्रै जानको लागि तपाईँहरू चाहिँ प्रेरित गर्नुहुन्छ अथवा तिमीहरूलाई पढ्नु प्लस केही गर्छु 20 घन्टा हामीहरूले युरोप कन्ट्रीको सुनेअनुसार 20 घन्टा हप्ताको काम दिन्छ एकदम होइन तपाईँहरूले त्यसमा चाहिँ कतिको सहयोग गर्नुहुन्छ या हाम्रो चाहिँ जिम्मेवारी भनेको सिर्फ तपाईँहरूलाई त्यो कलेजसम्म भेटाइदिने कलेजसम्म त्यो भित्राइदिने त्यहाँदेखिको उपरान्तको काम तपाईँहरूको हो या हामीद्वारा पनि केही तपाईँहरूलाई सहजीकरणको लागि हामी कामको पनि ग्यारेन्टी गराइदिन्छौँ भन्ने त्यस्तो केही हुन्छ हुँदैन सर यो प्रसङ्गमा तपाईँलाई अब ठ्याक्कै भन्नुपर्दाखेरि पहिलो कुरा भनेको हामी कन्सल्टेन्सीले पढ्न पठाउने विद्यार्थी हो अनि अर्को कुरा चाहिँ उनीहरूको भविष्य सुनिश्चित होस् भनेर जुन मापदण्ड त्यहाँ तोकिएको छ देश अनुसारको फरक फरक मापदण्ड छ त्यो मापदण्डमा रहेर काम गर भनेर हामीले सपोर्ट चाहिँ गर्छौँ सपोर्ट कस्तो विद्यार्थीलाई गर्छौँ भने जो विद्यार्थी हामीसँग गइसके पछाडि पनि कन्ट्याक्टमा रहन्छन् अब कतिपय विद्यार्थीहरू के हुन्छ भने एक प्रकारको घमण्ड पनि देख्छु क्या मैले विद्यार्थीहरूमा गइसकेपछि त चाहिँदैन टाइपको होइन कन्सल्टेन्सीहरूलाई फर्केर हेर्दैनन् क्या कतिपय विद्यार्थीहरूले चाहिँ किनभने तपाईँको हुन्छ नि प्रक्रियादेखि भिजा लागुन्जेलसम्म केही न केही खटपट भइसकेको हुन्छ विद्यार्थी र सञ्चालकहरू बिच केही न केही खटपट भइरहेको हुन्छ अनि जसले गर्दाखेरि विद्यार्थीले उता गएर फलोअप गरिदिँदैनन् अनि उनीहरू दुखाउनु पर्छन् होइन तपाईँको कन्ट्याक्टमा बस्दिने हो भने विद्यार्थीहरूलाई हामीले सपोर्ट गर्छौँ नि किनभने कुनै पनि युनिभर्सिटीमा हामीले अन्धाध हुँदा एप्लाई गर्दैनौँ त्यहाँ कोही न कोही प्रतिनिधि हुन्छ ऊ प्रतिनिधिलाई हाम्रो विद्यार्थी त्यहाँ छ त्यसले यति महिनाको फी तिरेर आएको छ यति भयो त्यो त्यहाँ बसेको रेसिडेन्टल कार्डहरू त्यो जुन पाउनुपर्ने चिजहरू पाइसकेको छ यसलाई कमसेकम त्यहाँको गभर्मेन्टले तोकेको टाइमअनुसारको टाइम सेड्युल अनुसारको पेमा काम त खोज्दैऊ न हेल्प गरिदियो कामै नखोज्दियो तर त्यहाँको जब सेन्टर होला अथवा केही न केही होला त्यो त कमसेकम गरिदियो हामीले गर्छौँ त्यो सपोर्ट गर्छौँ मैले मात्रै होइन सबै कन्सल्टेन्सी किनभने उहाँहरूले चाहिँ अलिक कन्सल्ट गरे भने तपाईँहरूसँग होइन सर यसो यसो भयो हामी यहाँ छौँ तपाईँहरूद्वारा पनि केही हुन्छ नि हामीहरूलाई थोरै भए पनि सहयोग गरिदिनुहोस् भन्ने भावना हुँदाखेरि त्यो ठाउँ छ त्यो मजाले छ है तर कमाउन पठाएको चाहिँ होइन है प्रष्ट कुरा ब्याचलर 4 वर्ष गर्न अथवा 3 वर्षको कोर्स गर्न मास्टर 3 वर्षको कोर्स गर्न त्यहाँदेखि उता भविष्य के हुन्छ त्यो आफ्नो हातमा हुन्छ सर हामी कार्यक्रमको अन्तिममा छौँ आजको कार्यक्रममा म मेरो कन्सल्टेन्सीका यसरी कुरा उठान गर्दै गर्दा पत्रकारले यी कुराहरू सोधिदिँदै गर्दा यो कुरा पनि सोध्दै गए अरू म प्रष्ट पारिदिन्थेँ भनेर त्यस्तो खालको कुनै शब्द पनि बाँकी छ भने भनिदिनुहोस् त तपाईँले सोध्नुपर्ने कुराहरू त प्रायः सबै सोधिसक्नु भएको छ ठ्याक्कै अब यो भन्ने त मलाई छैन होइन तर मनमा चाहिँ कस्तो लाग्छ भने हाम्रो देश आर्थिक स्थितिले नै अहिले एकदम डामाडोल छ होइन एक त गभर्मेन्ट स्टेबल छैन जसले गर्दाखेरि शिक्षामा धेरै असर परेको छ विकासमा पनि धेरै असर परेको छ पहिलो कुरो चाहिँ तपाईँको नेम हाम्रो नेपालको नियम त्यो दैवले जानु के अरे समथिङ के उखान छ नेपालको कानुन दैवले जानु भने जस्तै टाइपकै छ क्या हाम्रो नेपालको पोलिसीहरू के छ कस्तो छ बुझ्नै सकिँदैन तपाईँको शिक्षामा पनि अहिले एनओसीको समस्याहरू अलिक देखा परेको छ होइन अब विद्यार्थीहरू पछिल्लो समय एकदम देखा परेको छ यो कुराहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा मात्रै हो अर्थ खासै छैन हस् सर यहाँले आफ्नो अमूल्य समय दिनुभयो कन्सल्टेन्सीको बारेमा यति मिठो जानकारी गराइदिनु भएर हाम्रो युएल तपाईँलाई एबोर्ड होइन एब्रोड जुन कन्सल्टेन्सी चलाइराख्नु भएको छ आफू सञ्चालक पनि हुनुहुन्छ सन्तुष्ट पनि हुनुहुन्छ होला होइन विद्यार्थीहरू पनि तपाईँसँग एकदम आकर्षित छन् होला किनभने तपाईँले दिएको सेवा सुविधा नै उनीहरूको आकर्षण बढ्ने पनि एउटा माध्यम बन्छ भन्ने हामीहरू पनि हाम्रो पनि ठम्याइ छ यहाँको कन्सल्टेन्सी अरू राम्रो गरोस् यो अरू उचाइमा पुगोस् विद्यार्थीहरूले आशा गरेको चिज तपाईँहरूको कन्सल्टेन्सीबाट पाओस् भन्ने शुभकामनाको साथ कार्यक्रमहरू बिदा हुन चाहन्छु हस् धन्यवाद